कति वर्ष हुनुहुन्थ्यो याद पनि छैन होला है 5-6 महिनाको थियो होला So hey guys, good morning and welcome back to my channel and in another video राज सुम घरमा अनि भर्खर रेडिरहेको छु अहिले चाहिँ 8:30 बजे छ अनि त्यसपछि मैले प्रिभियस भिडियोमा भनेको थिएँ म यो भिडियो चाहिँ मेरो नाक छेडेको होला भनेर जोडेर अनि सो आज चाहिँ म आफ्नो नाक छेड्दैछु कस्तो फिलिङ्स मतलब कस्तो कस्तो भइरहेको डर लगाइरहेको होइन त्यही पनि अब यसो हिम्मतको साथ लिएर अनि छेड्न जानु पर्ला फर्स्टमा त म फ्रेस पनि भएको छ उठ्ने बित्तिकै भिडियो बनाएको फ्रेस हुन्छु अनि त्यसपछि नुहाइ धुवाइ गरेर मामसाम खाएर भल्ल नाक छेर्न जान्छु सो फर्स्टमा म अब फ्रेस हुन गएँ फर्स्टमा बेडसेट मिलाउँछु अनि त्यसपछि बल्ल फ्रेस हुन जानु पर्ला फर्स्टमा त बेड मिलाउनु पऱ्यो कोठा यस्तो भद्रगोल हुन्छ नत्र मैले चाहिँ बेड सबै मिलाइसकेको छु अनि त्यसपछि मेरो ब्रेकफास्ट नै रेडी छ म नि मुखसुख धोएर अनि ब्रस गरिसकेको छु अब ब्रेकफास्ट खान्छु एकछिन अनि त्यसपछि चाहिँ बल्ल नुहाउँछु अनि पहिला खान्छु सो म चाहिँ नुहाइ धुवाइ गरेर मामसाम सबै खाइसकेर अब चाहिँ जान लाग्छु सुन पसल नाक छेड्नको लागि मलाई जस्तो पेटै कस्तो गुदुगुदु गुदुगुदु भएर लाइक यत्रो वर्ष नछेडेको यो नाक कस्तो दुख्ने होला लास्टै दुख्ने होला एकदम मनमा के भनेर भारी हो कि के हो अब त्यही हो अब चाहिँ म मम्मीसँग जान्छु मम्मीसँग गएर नाक चाहिँ प्वाट्ट पारेर छेड्नु पऱ्यो सकेसम्म एकदम आफ्नो दुःख कन्ट्रोल गर्न ट्राई गर्छु दुख्छ जस्तो लागिरहेको मलाई चाहिँ तर बहिनीलाई सोद्धाखेरि चाहिँ दुखेन भन्दै थिएँ त्यही पनि हेरौँ हुन त त्यो गनले छेड्ने हो तर त्यही पनि सो हामी चाहिँ घर नजिकैको सुन पसलमा जाँदैछौँ अनि म र मम्मी जाँदैछौँ अनि मम्मीलाई चाहिँ अब मैले आफै त भिडियो बनाउन सक्दिनँ अनि मम्मीलाई चाहिँ भिडियो बनाउन आउँदैन त्यही भएर मम्मीलाई अलिअलि सिकाइरहेको छु मम्मीले बनाउनुहुन्छ होला नाक छेड्न आएको बेलामा चाहिँ भिडियो मम्मी नाक दुख्छ किन तपाईँलाई तपाईँले कहिले छेड्नु भयो भन्नु त कति वर्ष हुनुहुन्थ्यो याद पनि छैन होला है 5-6 महिनाको थियो होला हो याद छैन याद हुन्छ 5-6 महिनामा कहिले छेडिदिन्छ किन नछेर्ने एक वर्षमा छेड्यो होला ओहो ल ल अब म पनि आज कति आमा 20 वर्ष पुग्ने बेलामा छेड्दैछु नाक अब सो गाइज हामी चाहिँ सुन पसल अगाडि राम भेट्छ भेट्छ एकैछिनमा मेरो टर्न आउँछ होला अब मम्मीले बनाउँछ है भिडियो यहाँको सो यहाँ चाहिँ मेन नाक छेड्नेवाला दाइ चाहिँ माम खान जानुभएको रहेछ अनि एकैछिनमा आउँछ त्यही भएर हामी चाहिँ एकैछिन चिसो चिसो खाना रेस्टुरेन्ट जाँदैछौँ झन् कति बेला होला कति बेला होला भनेर कुरेर बसेँ है तँ झन् टाइम लाग्यो कि म त झन् अब छिटो गर्ने होला भनेर झन् झन् अझ मेरो पेट अझै कुटु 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 भएर झन् ढिला भएर म त लास्टै भइसक्यो हो छ्या नछेडौँ कि क्या जस्तो लागेर पेड म त झन् कस्तो देखिन्छ होला छ्या कस्तो कस्तो न कस्तो के म कस्तो देखिन्छ होला है एकदम नागित्रै थ्याप्छु न थ्याप्छु हो सो अब सुन पसलमा भेटौँला फेरि सो हामी रेस्टुरेन्टबाट फेरि सुन पसलमा गएको थियौँ तर त्यो छेड्नेवाला दाइ अझै पनि आउनुभएको थिएन अनि हामीलाई अलि पछि अझै अलि एकछिनपछि आउनु भनेर भने त्यही भएर हामी सिधै घर आयौँ अब एकछिन म सुत्छु मलाई थकालेर अनि त्यसपछि उठ्न पर्ला ए झन् छिटो होला भनेको मेरो त्यो दिमाग खराब भइसक्यो त्यही पनि अब म सुत्छु एकछिन सो गाइज म सुतेर उठेँ होइन अनि म त अलि एकछिन सुत्छु भनेर भनेको सुत्दा सुत्दा 2 घन्टा भइसकेछ अब चाहिँ मम्मी र म जान्छौँ अब चाहिँ गएर त्यही पसलमा गएर भेटौँला अब नि भएन भने पागल हुन्छु म छेर्दिनँ नाक अब नि भएन भने त अहिले चाहिँ आउनु भएको दाइ अब म नाक छेड्न गइरहेको छु झन् फर्के फर्के गरेर झन् काम
Tell us. I didn't know. I didn't I'm not sure. I'm not sure. So, yeah, bye.